नमस्ते, स्वागत छ प्रोजेक्ट फुड नेपालको रेसिपी भिडियोमा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला र साथै हाम्रो इन्स्टाग्राम पेजलाई पनि फलो गर्नुहोला। तपाईहरूको लागि आजको रेसिपी रहेको छ खसीको भुटन। यो स्वादिलो परिकारलाई घरमै सजिलोसँग कसरी बनाउने भनेर देखाउने छौं। दशैं विशेषमा हामीले मासुको भुटुवाको रेसिपी राखेका थियौं भने यसपालिको तिहारमा तपाईहरूले खसीको भुटन बनाएर खानुहोला। बनाउन धेरै गाह्रो छैन र खान भने एकदमै मिठो हुने यस भुटनको लागि चाहिने सामग्रीहरू: 200 ग्राम खसीको भुँडी जुन कि पसलबाट नै सानो सानो गरी काटेर दिएको छ, 100 ग्राम खसीको कलेजो, 1 ठुलो चम्चा लसुन अदुवाको पेस्ट, एउटा मिडियम साइजको प्याज, 1 सानो चम्चा भुटेको धनिया र जिराको धुलो, तेल, सुकेको रातो खुर्सानी र भुँडी उमाल्नको लागि होल गरम मसाला जसमा छ तेजपत्ता, ल्वाङ, सुकमेल, दालचिनी, सौंफ, आधी सानो चम्चा बेसार, स्वाद अनुसार नुन, 1 सानो चम्चा मेथी र जिराको दाना, 1 सानो चम्चा खुर्सानीको धुलो, स्प्रिङ अनियन र धनियाको पत्ता। सुरुमा एउटा गहिरो भाँडामा पानी तताउनुहोस्। पानी उम्लिन लागेपछि तेजपत्ता, दालचिनी, ल्वाङ, सुकमेल र सौंफ राखिदिनुहोस्। यसले भुँडीबाट आउने गन्धलाई राम्रोसँग हटाउँछ र मासुमा राम्रो बास्ना दिन्छ। त्यसपछि भुँडी हालेर 15 मिनटको लागि पाक्न दिनुहोस्। यदि तपाईहरूले किन्ने मासु पसलमा खसीको आन्द्रा पनि पाउँछ भने आन्द्रालाई पनि यही तरिकाले बनाउन सक्नुहुन्छ। यदि सिङ्गो भुँडी किन्नु भएको छ भने यसरी उमाल्ने बेला सिङ्गै उमाल्नुहोला, पछि सानो सानो टुक्रा बनाउन सजिलो हुन्छ। मैले लिएको कलेजो पहिलेबाट नै नरम र सानो सानो पिस भएकोले उमाल्नु पर्दैन। अब उम्लिरहेको पानीमा भुँडी राखिसकेपछि 1 सानो चम्चा नुन पनि राखिदिनुहोस् जसले भित्रसम्म स्वाद दिन्छ। भुँडीलाई छोपेर 15 मिनट राम्रोसँग उम्लिन दिनुहोस्। यसरी भुँडीलाई राम्रोसँग उम्लिन दिनुभयो भने भुँडीमा हुने नराम्रो कीटाणुहरू सबै मरेर जान्छ र भुँडी पनि नरम भएर आउँछ जसले गर्दा चपाउन सजिलो हुन्छ। 15 मिनट उम्लिसकेपछि भुँडी फ्राई गर्नको लागि तयार हुन्छ र अब यसलाई निकालेर यसबाट पानी तार्नुहोस्। अब एउटा प्यानमा 3 ठुलो चम्चा तेल मिडियम हिटमा तताउनुहोस्। तेल तातिसकेपछि जिरा र मेथी पड्काउनुहोस्। जिरा र मेथी सँगसँगै सुकेको रातो खुर्सानी पनि हाल्नुहोस्। त्यसपछि उमालेको भुँडी राखेर राम्रोसँग 8 मिनटको लागि भुट्नुहोस्। 8 मिनटपछि लसुन र अदुवाको पेस्ट राखेर अर्को 1 मिनट भुट्नुहोस्। सकेसम्म लसुन अदुवाको पेस्ट घरमै फ्रेस बनाउनुहोला, स्वाद एकदमै राम्रो हुन्छ। अब हाल्नुहोस् प्याज र राम्रोसँग फेरि यसरी चलाउँदै अर्को 2 मिनट भुट्नुहोस्। अब बल्ल कलेजो राखेर 2 मिनटको लागि भुट्नुहोस्। यो कलेजो एकदमै नरम भएको कारणले छिट्टो पाक्छ, त्यही भएर यसलाई हामीले अलि पछि राखेर भुटेका हौं। त्यसपछि राख्नुहोस् बेसार, खुर्सानीको धुलो, जिरा र धनियाको धुलो र स्वाद अनुसार नुन राखी राम्रोसँग मिक्स गरेर 5 मिनटको लागि पाक्न दिनुहोस्। यसबेला आगोलाई सानो गर्नुहोस् ताकि हामीले राखेको मसलाहरू नडढोस्। तपाईहरूले पनि सकेसम्म घरमै जिरा र धनियाको दानालाई ड्राई भुटेर धुलो बनाएर हाल्नुहोला। यसले मासुमा मिठो स्वाद दिन्छ। भुटन करिब करिब पाकिसक्यो। अन्त्यमा कागतीको रस राखेर आगोलाई बन्द गरिदिनुहोस्। सर्भ गरेर खान अगाडि माथिबाट स्प्रिङ अनियन र धनियाको पत्ता राखिदिनुहोस्। यसरी बनाएको भुटनमा गन्ध पनि आउँदैन, मसलाहरू फ्रेस हालेको भएर स्वाद पनि एकदमै चाखिलो हुन्छ। नेपालीहरूको खाने परिकारमा छुटाउनै नहुने भुटन तपाईहरू पनि अवश्य बनाएर खानुहोला। यसअगाडि हामीले तिहार विशेष मस्यौराको छोइलाको भिडियो हालेका थियौं, माथि दिएको लिंकमा क्लिक गरेर हेर्न नबिर्सनुहोला। हाम्रो यस तिहार स्पेशल खसीको भुटन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक गरी आफ्नो साथीभाइ र परिवार बीच शेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै स्वादिलो र सजिलो रेसिपी भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सहयोग पनि गर्नुहोला। धन्यवाद।